Saunas. कस्तो कलरको माटो हो? हाचिप्यो हन्नीबी खोज्न जाउँ न, हन्नीबी खोज्न जाउँ। समाता न समाता पिन्चीलाई टोक्दैन आउनुहोस् हन्नीबी खोज्न जान धेरै भएको ठाउँमा जाने आउनु यहाँ कति धेरै छ छैन यहाँ त यहाँ रहेछ हन्नीबी यस्तो भए हुन्छ यस्तो यस्तो फ्लावर एउटा छ हन्नीबी यस्तो टेक्नुहुन्छ है हेलो छोरी सानो मेरो भिडियो मन पर्यो तपाईँलाई लाइक कमेन्ट सेयर गरिदिनु होला बाई भन्नु बाई सेवाहरू नमस्ते खोइ सेवाहरू नमस्ते मजाले भन न त्यसरी हुन्छ हन्नीबी आयो हन्नीबी आयो हन्नीबी आयो यसरी नगर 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 उडिरहेको थिएँ
देखिदिन्छु भन्नु।